खास गरी कर्णाली प्रदेशको अवस्था हेर्दाखेरि दुई चार वर्ष पहिलाको अवस्था हेर्दाखेरि त अलिकति धेरै केसहरू हुने, धेरै महामारी पनि हुने एकदम अप्ठ्यारो अवस्था थियो। अब अहिले बिस्तारै बिस्तारै केसहरू कम हुँदै आएको र स्थानीय रोगीहरू पनि घट्दै आएको, आयातित रोगीको तुलनामा स्थानीय रोगहरू घट्दै आएको। अब साँच्चै अहिलेको 79-80 कुरा गर्नुहुन्छ भने हामीसँग जम्मा 23 मात्रै केस छन्, त्यसमध्ये पनि 9 मात्रै स्थानीय रोगी, त्यस्तो अवस्था छ। अब अहिले चाहिँ त्यही भएर सरकारले पनि निवारण उन्मुख रोगको रूपमा यसलाई चाहिँ स्थानीय रोग औलो रोगीलाई शून्य पारेर निवारणमा जान सकिने भन्ने हिसाबले अगाडि बढेको छ। हजुर, यो खास गरी लामखुट्टेको टोकाइबाट हुने हो। औलो भन्ने बित्तिकै एनोफिलिस जातको लामखुट्टेको पोथी लामखुट्टेको टोकाइबाट हुन्छ, जुन पोथी लामखुट्टेसँग प्यारासाइट परजीवी हुन्छ, परजीवीले टोकेर फेरि लामखुट्टेमा पनि एउटा जीवन चक्र छुट्टै चल्छ, मान्छेमा पनि चल्छ। दुईवटा अवस्थाले यो लामखुट्टे पनि त्यत्तिकै महत्त्वपूर्ण छ, मान्छे त मान्छे नै भयो, त्यसरी चाहिँ यो लाइफ साइकल यिनीहरूको पुरा हुन्छ परजीवीको। यो कारणले हामीले जस्तो त्यो भावनाले लामखुट्टेको टोकाइबाट बच्न पऱ्यो। त्यसको लागि चाहिँ अब समयमा कुनै पनि शङ्खा आयो, ज्वरो आयो, केही भयो भने तत्काल त्यसको निःशुल्क उपचार व्यवस्था छ हाम्रो सरकारी सबै स्वास्थ्य संस्थाहरूमा। त्यहाँ चाहिँ परीक्षणको गराउनु पऱ्यो, उपचार गर्नुपऱ्यो र आफ्नो पनि वातावरणीय प्रदूषणहरू हुन दिनु भएन, खाल्टाखुल्टी पुर्ने, त्यसपछि आएर घरमा झाइल लाउने। अब हामी साँझ पख त्यसै झन् अब खाली बनानको घरमा बाहिर निस्किन्छौँ, त्यो गर्नु भएन। फुल कपडाहरू लाएर आफूलाई सेभ गर्नु पऱ्यो र घरभित्र पनि झुलभित्र निदाउने बेलामा झुलभित्र सुत्नु पऱ्यो। यी कुराहरू गऱ्यौँ र ठुलो ठुलो आम रूपमा अलि मिटिङहरूमा राति साँझ पख त्यस्तो बाहिर बस्नुपर्ने अवस्थामा पनि सानो धुपहरू पनि बाल्न सकिन्छ। यस्तो हिसाबले हामी अगाडि बढ्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले पनि अहिले यो 4-5 रणनीति छन्। अब खास गरी उच्च जोखिममा रहेको, मध्य जोखिममा रहेको, जुन जुन हाम्रा चाहिँ अहिले जस्तो उच्च जोखिममा भनेको त हुम्लाको कालीकोटको मात्रै छ, त्यसरी मध्य जोखिममा रहेको सुर्खेत पनि मध्य जोखिममा पर्छ। यीहरू ठाउँमा या त चाहिँ झुल बाँड्ने या चाहिँ औषधि कीटनाशक विषादी औषधि छिट्ने र अरू चेतनामूलक सन्देशहरू पनि सँगसँगै लैजाने यो कुराहरू छ भने आम नागरिकलाई स्वास्थ्यकर्मीहरूलाई तालिम दिने, स्वास्थ्य त्यसै ल्याब कर्मीहरूलाई पनि अलि लामो समयको तालिमहरू दिने र यो प्राइभेट पार्टनरसिप र साझेदारीमा सँगसँगै कार्यक्रम लगेको खण्डमा हामीले चाहिँ यो निवारण गर्न सक्छौँ भन्ने हिसाबले यो सरकारको रणनीति त्यसरी गएको छ।